हेलो नमस्ते लसो फ्याफुला म तपाईँकै साथी शमशेर योञ्जन रिल नेपाल पोडकास्टबाट आज म विशेष पाहुनाको साथ फेरि पनि तपाईँहरूमा उपस्थित भएको छु। आजको हाम्रो पाहुना हुनुहुन्छ च्याम्पियन मार्सल आर्ट एकाडेमीका फाउन्डर एन्ड चेयरम्यान, 11 साउथ एसियन गेम र 13 एसिया पेसिफिक सितोरी कराते च्याम्पियनसिपका गोल्ड मेडलिस्ट सुनिल लामाज्यू। सुनिल लामाज्यू, हाम्रो रिल नेपाल पोडकास्टमा हजुरलाई स्वागत छ। थ्याङ्क यू भेरी मच रियल नेपाल पोडकास्टमा मलाई आमन्त्रित गर्नुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। कस्तो आरामै हुनुहुन्छ? आराम। सुनिल लामाज्यू, आजको यो हाम्रो पोडकास्टमा तपाईँको खेल जीवन, व्यक्तिगत जीवन र तपाईँले खेलबाट राष्ट्रले दिएको योगदानको त चर्चा हामी गरि नै हाल्नेछौँ, तर सुरुवात म तपाईँको प्रारम्भिक शिक्षा या पृष्ठभूमिबाट गर्न चाहन्छु। मेरो पृष्ठभूमि भन्नुपर्दाखेरि चाहिँ म चाहिँ काठमाडौँको पहिला इचोङ्गु नारायण गाविस थियो, हजुर, अहिले चाहिँ नागार्जुन नगरपालिका भएको छ। नागार्जुन नगरपालिका एक गाउँको नाम रानीवन, जुन चाहिँ स्वयम्भू बालाजु वनस्थलीको छेपमा पर्छ, हजुर, त्यहाँ जन्मेको हो म। मेरो बुवाको नाम मिलन लामा, मेरो मामुको नाम क्यामरा लामा, हजुर, म उहाँहरूको पहिलो सन्तान, जेठो छोरा। अब प्रारम्भिक शिक्षा तपाईँले कहाँ प्राप्त गर्नुभयो? त त्यही बालाजीमै, त्यहाँ त तपाईँको बालाजी नजिक त मलाई चाहिँ जहाँसम्म थाहा छ एकदमै त्यो सिद्धार्थ वनस्थली भने एकदमै फेमस थियो, होइन? हजुर, म सिद्धार्थ वनस्थलीमा 8 कक्षासम्म सिद्धार्थ वनस्थलीमा पढ्नु भएको, हजुर। मलाई चाहिँ सिद्धार्थ वनस्थलीमा म स्कलरसिपमा पढेको, हजुर, खेल क्षेत्रकै कारणले गर्दा, खेलकै कारणले गर्दा 8 कक्षासम्म त्यहाँ पढेँ। र अर्को एसएलसी चाहिँ मैले प्राइभेट, किनकि खेलको गेमको कारणले गर्दा म दैनिक स्कुलमा चाहिँ प्रेजेन्ट हुन नसक्ने कारणले गर्दा चाहिँ प्राइभेटबाट चाहिँ मैले एसएलसी पास गरेको। त्यस पछाडि फेरि खेल जीवनमै चाहिँ एकदमै दृढ भएर लाग्दाखेरि 12 कक्षा ड्रप आउट गर्न पऱ्यो मैले। अब अहिले भन्दा अलिकति साउन्ड अलिकति छुट्टै हुन्छ, होइन? त्यसमा चाहिँ म 11 साफ गेमको सेलेक्सनमा सेलेक्ट हुँदाखेरि 12 कक्षाको एउटा मात्रै सब्जेक्ट थियो मेरो, हजुर, बिजनेस पढेको म, बिजनेस म्याथको लास्ट सब्जेक्ट थियो, मैले त्यो एक्जाम दिनुपर्ने, मैले कुन चुज गर्ने भन्नेमा म दोधारमा परेर मैले चाहिँ पढाइलाई चाहिँ पछाडि हाती राखेर म खेल क्षेत्रलाई नै अगाडि बढाउने कारण मैले एक्जाम नदिकन नै साफ गेमको तयारीमा लागेको भएर मैले चाहिँ ड्रप आउट भएको त्यहाँबाट। तपाईँ यसरी मार्सल आर्ट होइन कराते नै भनौँ न, यसमा लाग्नुको चाहिँ मुख्य उद्देश्य र कोबाट प्रेरित भएर चाहिँ तपाईँ लाग्नुभयो? यसको मेरो प्रेरित यसकोमा चाहिँ म मेरो श्रेय चाहिँ मेरो बुवालाई दिन चाहन्छु, हजुर, उहाँ स्वर्गीय हुनुहुन्छ अहिले, हजुर। मेरो बुवाको आफ्नो इच्छा, हजुर, उहाँको बाल्यकाल युवा अवस्थामा उहाँलाई एकदमै इच्छा गेम खेल्ने, कुनै पनि मार्सल आर्ट खेल्ने इच्छा, उहाँको इच्छा पुरा नभएको कारण चाहिँ उहाँको इच्छा चाहिँ आफ्नो सन्तानबाट पुरा गर्ने उहाँको इच्छालाई चाहिँ मैले पुरा गरेको भनौँ न, हजुर, उहाँबाट प्रेरित, मलाई उहाँले एकदमै प्रेरित गर्नुहुने, खेल्नपर्छ यो मार्सल आर्ट गेम भनेको चाहिँ चाहिन्छ हामीलाई, सेल्फ डिफेन्स हो भनेर उहाँबाट प्रेरित, मेरो बुवाबाट प्रेरित। मेरो बुवा चाहिँ लास्ट 2019 जित्नुभएको, मैले साफ गेमको गोल्ड मेडल चाहिँ 2010 जितेको, त्यो बेला हुनुहुन्थ्यो मेरो बुवा, त धेरै खुसी हुनुभयो होला, होइन? उहाँको सीमा थिएन खुसीको, किनभने उहाँको एउटा सपना हो, आफ्नो सपना, आफ्नो आफूले पुरा गर्न नसकेको सपना चाहिँ आफ्नो छोराबाट पुरा हुने हेर्ने चाहना उहाँको, हजुर, त्यो चाहना पुरा हुँदा एकदमै खुसी हुनुहुन्थ्यो मेरो बुवा, हजुर। यसमा चाहिँ अब डेफिनेटली त्यो बेला तपाईँको बुवा लगायत परिवार सम्पूर्ण त खुसी भइ नै हाल्यो, र साथसाथै पुरा राष्ट्रले चाहिँ एउटा खुसीको खुसी प्राप्त गर्यो भनौँ न, एउटा चाहिँ एसियन गेमले पनि त हाम्रो एउटा राष्ट्रले प्रतिनिधित्व गरेर चाहिँ तपाईँहरूको टिम जानुभएको थियो, होइन? तपाईँ त्यसरी जाँदाखेरि तपाईँले इन्टरनेसनल प्लेटफर्म, इन्टरनेसनल स्टेजमा जुन किसिमको गोल्ड मेडल जितिसके पछाडि डेफिनेटली आफ्नो एउटा राष्ट्रको झन्डा काँधमा बोकेर एक किसिमको त्यसको अनुभूति कस्तो हुँदो रहेछ तपाईँको? त्यसको अनुभूति चाहिँ अब खुसी त भइहालिन्छ डेफिनेटली, त्यसलाई बयान गर्ने शब्दै थिएन मसँग त्यो, किनभने त्यो मेरो एउटा सपना, हजुर, मेरो बुवाको सपना, सबैभन्दा ठुलो कुरा मेरो बुवाको, मेरो फ्यामिलीको, मेरो
आमा मेरो बुवा मेरो इष्टमित्र मेरो गुरु सबैजनाको आशा म माथि हजुर त्यसलाई मैले पुरा गर्न पाउँदा प्लस आफ्नो देशको लागि विदेशी भूमिमा होइन त्यो जस्तो ठुलो कुरा के हुन्छ त्यसको लागि चाहिँ मैले भन्नुपर्दा खुसीको कुरा गर्नुपर्दा सीमै थिएन मैले त्यो बेलामा के गरेँ मलाई अहिले पनि याद छैन के गर्यो के गरेन भन्ने कुरा त्यस्तो खालको तपाईँले 2010 गोल्ड मेडल पाउनुभयो हजुर होइन अनि त्यस पछाडि 13 साउथ एसियन गेम चाहिँ कति सालमा भएको थियो चाहिँ यो 2012 साउथ एसियन होइन यो चाहिँ एसियन पेसिफिक एसियन पेसिफिक यो चाहिँ 2012 हङकङमा हङकङमा हजुर एसियन पेसिफिक भनेपछि एसियाको पेसिफिकले जोडेको देश हो सबै त्यसमा 30 राष्ट्र थियो तिसवटा राष्ट्र त्यसमा नि इतिहास हो हामी हजुर पहिलो व्यक्तिमा पर्छु म त्यसमा पनि गोल्ड मेडल जित्नेमा इतिहासमा धेरै पछाडिको इतिहासमा जित्यो हामी म र गङ्गा देवी अधिकारी हो जित्नेमा कराँतीको धेरै वर्ष पछाडिको ठुलो उपलब्धि भन्नुहोस् त त्यसले हजुर हजुर एसियन पेसिफिकमा त्यसको खुसीको कुरा गर्नुपर्दाखेरि हामी फुल टिम गएको फुल टिम जाँदाखेरि त्यसमा 2 गोल्ड मेडल मेरो एउटा पहिलो अर्को गङ्गा देवी अधिकारी बहिनी हुनुहुन्छ उहाँको उहाँ पनि सार्फिङको गोल्ड मेडलिस्ट हो हामी 2 गोल्ड मेडल अरू साथीभाइहरूको नि सबैजनाले मेडल टच सबैको मेडल टच हो हामी फुल टिम गएको त्यसमा 2 गोल्ड मेडलमा हामी 2 तपाईँको त्यसरी राष्ट्रको प्रतिनिधि गर्दै जाँदाखेरि तपाईँको राष्ट्रले डेफिनेटली केही न कतै त तपाईँको लगानी जुन किसिमको त भइ नै हाल्छ होइन त्यसमध्ये तपाईँको पनि आफ्नो एउटा मिहिनेत त हुनु नै परिहाल्यो त्यस पछाडिको नेपाल फर्किसके पछाडि अहिले त हामी 2024 छौँ इट्स अ लङ ग्याप सुनिलजी यो बिचमा कसरी तपाईँले दिनहरू बिताइरहनु भएको छ तपाईँको उपलब्धि त ठुलो 2 अन्तर्राष्ट्रिय गोल्ड मेडल भइ नै हाल्यो योभन्दा अरू कस्ता इन्टरनेसनल च्याम्पियनसिपमा पनि तपाईँले भाग लिनुभएको थियो बताइदिनुहोस् न हामीले मेरो ठुलो उपलब्धि अब स्टार्टिङदेखि भन्नुपर्दाखेरि मेरो ठुलो उपलब्धि साफ गेममा 11 साफ गेमको गोल्ड मेडल र 13 एसियन पेसिफिकको गोल्ड मेडल हजुर अनि हाम्रो अर्को एउटा हुन्छ एसियन गेम हजुर एसियन गेम हो एसियन गेम चाहिँ मैले एउटा पनि खेल्न पाइनँ सबैभन्दा दुःख लाग्दो कुरा थियो होइन हजुर मेरो खेल करियरको कुरा भन्नुपर्दाखेरि अनि वर्ल्ड च्याम्पियनसिप एकचोटि जर्मनमा 22 वर्ल्ड च्याम्पियनसिपमा पार्टिसिपेट गरेँ त्यसको प्रतिनिधित्व गरेँ सबैभन्दा ठुलो गेम त्यही हो हाम्रो कराँती त्यो पार्टिसिपेट गरेँ त्यसको अन्तरालमा अहिलेसम्मको ग्यापमा भन्नुपर्दाखेरि अहिले पनि म निरन्तर यही फिल्डमा छु हजुर हजुर त्यसको लागि चाहिँ हाम्रो एउटा टिम छ त्यो टिमले चाहिँ नेपालमा च्याम्पियन्स मार्सल आर्ट एकाडेमी भनेर फर्म गरेका छौँ हजुर त्यसको फाउन्डर हो म एउटा हजुर फाउन्डर हजुर हालै युएसएको न्युयोर्कमा च्याम्पियन मार्सल आर्ट क्लब भनेर अर्को एउटा फर्म गरेको छ हामीले 2021 फर्म भएको यो हालै हामीले ट्रेनिङ सेसन सुरु गरेको अब लगभग 6 जति हुन लाग्यो हजुर अहिले पनि यसैमा आबद्ध छु यसले नै मलाई सुनिल लामा भनेर यही चिजले चिनाएको हजुर यो चिज अब म के भन्छ अब त्यसलाई एउटा भन्नुपर्दाखेरि माटोको टोपी नलाइकन होइन स्वर्गमा या नर्गमा कता जान्छु त्यहाँ नगइन्जेलसम्म यो बिर्सिँदैन सक्दिनँ छोड्न पनि सक्दिनँ मेरो यो ब्लडमा छ यो यसमै निरन्तरता छ म जिन्दगी यसमा बिताउने हो यसले नै चिनाएको यसमै निरन्तरता गर्छु आफूले सक्ने गर्छु आफूले पाएको दुःख म भन्दा जुनियर भाइले नपाओस् त्यसको लागि चाहिँ हाम्रो हरदम त्यसको लागि वर्कआउट गरिरहेछौँ गर्छौँ पनि अझै पनि गर्दै गर्ने इच्छा छ तपाईँले भनिहाल्यो चाहिँ च्याम्पियन मार्सल आर्ट एकाडेमी नेपालमा खोल्नु भएको छ त्यो त्यहाँ चाहिँ कसरी सञ्चालन भइरहेको छ तपाईँ यहाँ हुनुहुन्छ र तपाईँको अहिले कतिवटा हामी डोजो भन्छौँ के भन्छौँ यसलाई चाहिँ डोजो भन्छ होला तपाईँको क्लबलाई हाम्रो डोजो भनेको चाहिँ कराँतीको हो ए डोजाङ भनेको तेक्वान्डोको हो ए अनि हामीले चाहिँ यो एउटा मार्सल आर्ट सबै गेम एकै ठाउँमा खेलाउने हेतुले यो खोलेको भएर हामी चाहिँ एकाडेमी हुन्छ मार्सल आर्ट एकाडेमी ओके ओके मार्सल आर्ट एकाडेमी भने पछाडि तपाईँ कति ठाउँमा हुनुहुन्छ तपाईँ एउटै ठाउँमा खोल्नु भएको छ कि एकाडेमी काठमाडौँको विभिन्न ठाउँमा खोल्नु भएको छ अहिले त एकै ठाउँमा छ एकै ठाउँमा वनस्थली र रानीवनको बिचमा खरीको बोट काठमाडौँ महानगरपालिकामा पर्छ यो 16 वडा हजुर हजुर वनस्थली र रानीवनको बिचमा खरीको बोट 16 वडा खरीको बोटमा छ हाम्रो च्याम्पियन्स मार्सल आर्ट एकाडेमी हजुर अनि कसरी सञ्चालन भइरहेको छ त्यहाँ चाहिँ तपाईँ कतिवटा विद्यार्थीहरू त्यहाँ विद्यार्थीहरूले तपाईँको कस्तो खालको ट्रेनिङहरू प्राप्त गर्छ कसरी सञ्चालन भइरहेको छ तपाईँ यसको सञ्चालन समितिको डाइरेक्टर चाहिँ हामीले
हाम्रो सुशीला लामाजी हुनुहुन्छ, उहाँ चाहिँ मेरो नाताले मेरो आफ्नै बहिनी, उहाँले म्यानेजमेन्ट हेर्नुहुन्छ डाइरेक्टर लेभलको। एकाडेमी सम्पूर्ण एकाडेमीको सञ्चालन सुशीला लामाजीले गर्नुहुन्छ। त्यसमा हामीले तिनवटा स्टाफ राखेका छौँ, एउटा रिसेप्सनिस्ट, दुईवटा कोच, एउटा कराँतेको एउटा तेक्वान्डोको। कराँतेको एकदम अब्बल कोच हुनुहुन्छ श्याम सुनुवार भन्ने, उहाँको ट्रेनिङ अवधि उहाँले पनि कराँतेमै जिन्दगी बिताउनु भएको। खेलमा मभन्दा अलिकति जुनियर हो स्टार्टिङमा, तर हामी एउटै डोजोको प्रोडक्ट, मेरो आफ्नो पृष्ठभूमि भन्नुभयो पहिला सुरु म चाहिँ प्रोडक्ट भएको चाहिँ बालाजु डोजो कराते हो, अहिले कराते एकाडेमी भएको छ, श्याम राई पनि उहाँको प्रोडक्ट हो। हाम्रो गुरुको नाम ध्रुव विक्रम मल्ल, ध्रुव विक्रम मल्ल भन्ने यस्तो नाम हो जसले चाहिँ नेपालको कराँतेको इतिहासमा सबैभन्दा धेरै सबैभन्दा राम्रो खेलाडी उत्पादन गर्ने एकमात्र व्यक्ति ध्रुव विक्रम मल्ल। उहाँको चेला म, उहाँको चेला मेरो कोच श्याम सुनुवार, उहाँको नेतृत्वमा अहिले मेरो एकाडेमीमा 100 लगभग कराते तेक्वान्डो गरेर हामीसँग 160 बच्चाहरू छौँ। 160 100 जति कराते खेल्छन्। श्याम राईले ट्रेनिङ गराउनुहुन्छ, त्यहाँबाट ट्रेनिङ गराएको बच्चाहरू अहिले 2 नेसनल टिममा पर्न सफल हुनुहुन्छ। करेन्ट नेसनल टिममा हुनुहुन्छ उहाँहरू, उहाँहरू नेसनल टिममा हुनुहुन्छ। अर्को तेक्वान्डोको हुनुहुन्छ हाम्रो लालबहादुर बराम भन्ने हुनुहुन्छ, उहाँ पनि तेक्वान्डोको राम्रो कोच हुनुहुन्छ। उहाँ चाहिँ एपिएफमा आबद्ध हुनुहुन्छ, एपिएफको आबद्ध भएर हामीले एकदमै साथीको हिसाबले उहाँलाई चाहिँ हामीले आबद्ध गरेका छौँ च्याम्पियन्स मार्सल आर्ट। अनि अर्को मेरो त्यसमा फेरि अर्को प्रश्न जोड्न चाहे म चाहिँ नेपालमा हुँदा एपिएफको रिप्रेजेन्ट गरेको, एपिएफमा फोर्समा 11 मलाई एपिएफले प्लेटफर्म चाहिँ उपलब्ध गराइदिनु भयो कि म यो लेभलसम्म पुग्नलाई, एपिएफमा नि ठुलो हात छ यसको। मेरो उपलब्धिमा एपिएफ आर्म पुलिस फोर्स सशस्त्र प्रहरी बल संगठनको ठुलो उपलब्धि सहयोग छ। हजुर, मेन त यता तपाईँको के अरे सबैको यता कति भर्याङ छ होइन? हजुर, त्यो ठुलो भर्याङमा हेडक्वार्टर त्यहीँ। ओके, तपाईँले छोटकरी त बताइहाल्नुभयो, यो साधारण मान्छेले बुझ्ने गएर यो मार्सल आर्ट, यो कराते सितोरी कराते भनेपछि के हो, यो तपाईँले हामी जस्तो एउटा साधारण मान्छेले बुझाइदियोस् र कतिको महत्त्वपूर्ण छ यो हाम्रो लागि? कराँतेको पहिला बयान गरौँ। कराँते चाहिँ फर्म भएको चाहिँ जापानको ओकिनावाबाट। हजुर, कराँते करा भनेको इम्टी, ते भनेको ह्यान्ड, हजुर, खाली हात खेलिने कला, सेल्फ डिफेन्डलाई चाहिँ कराँते भनिन्छ। हजुर, पहिला चाहिँ यो ट्रेडिसनल कराँते थियो, जस्तै पहिलाको पूर्वको त्यो बेलाको कालमा चाहिँ हात हतियार नभइकन चाहिँ जोसँग चाहिँ कम्पिटिसन गर्नेमा, वार गर्ने बेलामा सेल्फ डिफेन्सको लागि, कसैले चाहिँ या तपाईँलाई चाहिँ एट्याक गर्नुभयो भने खाली हात चाहिँ गरिने डिफेन्सलाई, कलालाई चाहिँ कराँतेमा, अहिले चाहिँ स्पोर्ट्स कराँते भयो। कराँते मार्सल आर्ट चाहिँ जिन्दगीमा किन चाहिँ एकदमै जरुरी छ भन्दाखेरि, तपाईँलाई आफ्नो शरीरलाई स्वस्थ राख्नलाई, स्वस्थ राख्नलाई कुनै न कुनै चिजको चाहिँ तपाईँले व्यायाम गर्नुपर्छ। व्यायाममा पनि मार्सल आर्ट भनेको यस्तो चिज हो, तपाईँले सेल्फ डिफेन्स पनि गर्न सक्ने भयो, अफेन्स पनि गर्न सक्ने भयो। कराँतेको मूल अन्तर चाहिँ त्यो, सेल्फ डिफेन्स पनि गर्न सकिन्छ, अफेन्स पनि गर्न सकिन्छ। कराँते चाहिँ किन तपाईँलाई आवश्यकता छ भने, कराँतेले तपाईँलाई स्वस्थ गर्छ, मार्सल आर्टले तपाईँलाई स्वस्थ गर्छ। स्वस्थ गर्नलाई तपाईँको शरीर स्वस्थ हुनु पऱ्यो, व्यायाम गरेपछि शरीर स्वस्थ हुनु पऱ्यो, कन्ट्रोल हुनु पऱ्यो, होइन? कराँतेको सबैभन्दा ठुलो कुरा डिसिप्लिन। तपाईँ कुनै पनि मार्सल आर्ट गर्नलाई डिसिप्लिन चाहिन्छ, कुनै पनि स्पोर्ट्स गर्नलाई डिसिप्लिन चाहिन्छ, डिसिप्लिन, सेल्फ कन्ट्रोल, होइन? हरेक चिजको लागि चाहिँ कराँते चाहिँ किन, अरू खेलभन्दा कराँते चाहिँ किन चाहिँ अब्बल र राम्रो छ भन्दाखेरि चाहिँ, कराँतेमा हरेक चिजको चाहिँ एक्सर्साइज हुन्छ, तपाईँको शिरदेखि पाउँछ, तपाईँ यसमा पन्चिङ, किकिङ, मेडिटेसन, एभ्रिथिङ हुन्छ। अरू स्पोर्ट्समा सबैमा यो पाउँछ जस्तो मलाई लाग्दैन, हुनु पनि सक्छ, तर म कराँतेमै चाहिँ आबद्ध भएको र कराँतेले चाहिँ स्वस्थ हुनको लागि र तपाईँको सम्पूर्ण शरीरको व्यायाम गर्नको लागि चाहिँ कराँते एकदमै उपयुक्त हो। कराँतेमा एज ग्याप छैन, तपाईँ कराँते चाहिँ 5 उमेरदेखिको बच्चालेदेखि 80 वर्षको वृद्ध
मान्छेले पनि गर्न सकिने खेल हो यो चाहिँ हजुर कराते यो हामीले चाहिँ देखेको अलिकति देखेको अलिकति कराते सिक्दै गएपछि पछाडि दुई चार वर्ष या एक दुई महिना भइसके पछाडि त्यो मान्छेले एग्रेसिभ भएर झगडा गर्न खोज्ने झगडामा अलिकति अगाडि भएर अलिकति त्यो गर्न खोज्ने यस्तो मान्छेहरू चाहिँ तपाईँ के भन्नुहुन्छ यो चाहिँ कसरी यो अब यस्तो खालको इच्छा आउँछ कि कस्तो यसलाई पनि तपाईँले अलिकति बताइदिनुहोस् न हामीलाई यसको चाहिँ म एउटा परिभाषा लिटल नलेज इज भेरी डेन्जर भन्छ नि यो चाहिँ त्यस यसलाई चाहिँ त्यसमा लिनुपर्छ क्या सबै यो चाहिँ लिटल नलेज इज भेरी डेन्जर भने जस्तो हो क्या त्यो भर्खर सिक्दाखेरि चाहिँ हुन्छ नि हाम्रो मलाई पनि भएको सबैजनालाई हुन्छ त्यसलाई चाहिँ कन्टिन्युटी गरिसकेपछि त्यसले चाहिँ तपाईँलाई कन्ट्रोल गर्ने हजुर कन्ट्रोल आफै आफै कन्ट्रोल हुन्छ त्यो चाहिँ भर्खर भर्खर अलिअलि जानेको मान्छेले चाहिँ मैले धेरै जाने छु भन्ने जस्तो हुन्छ नि त्यो त्यो चिलाउँछ चिलाउँछ त्यो चाहिँ मान्छेको नेचरमा नि फरक पर्छ है सबैजना त्यस्तो हुन्छ भन्ने हुँदैन नि त मान्छेको नेचरमा फरक पर्छ त्यही हो यसलाई चाहिँ म यसरी बयान गर्न चाहन्छु लिटल लिटल नलेज इज भेरी डेन्जर भने जस्तो थोरै नलेज भएको मान्छेले गर्छन् त्यो उत्सुक हुन्छ क्या मान्छेलाई मै हुँ भन्ने जस्तो हुन्छ तर उसले चाहिँ भावी उसमा जाँदाखेरि चाहिँ उसलाई चाहिँ थाहा हुन्छ कि यो चाहिँ यो होइन रहेछ फेरि अहिले त यसको छुट्टै चेन्ज आएछ यो हाम्रो ओलम्पिक गेम भइसक्यो कराते होइन ओलम्पिकमा पनि आबद्ध भइसकेको गेम हो 2020 ओलम्पिकमा जापानमा इन्भल्भ भएको गेम हो अहिले स्पोर्ट्समा चाहिँ यो परिवर्तन भइसकेको कारणले अहिले त्यस्तो उस छैन हजुर त्यस्तो इन्सिडेन्टहरू छैन त्यो पहिला धेरै हुन्थ्यो अब त्यस्तो छैन राम्रो अब तपाईँ अहिले त डेफिनेटली यो शक्ति सम्पन्न राष्ट्रमा हुनुहुन्छ अमेरिकामा हुनुहुन्छ अहिले अनि तपाईँ यहाँ चाहिँ कसरी आइपुग्नु भयो त्यही मार्सल आर्ट थ्रुबाटै हो कि होइन कसरी आउनुभयो म यहाँ आउनुको मुख्य कारण त एक त फाइनेन्सियल्ली होइन अनेस्टली भन्नुपर्दाखेरि अर्को चाहिँ म यहाँ आएको मलाई म यहाँ आइपुगेको कराँतेले हो हजुर म यहाँ फर्स्ट 2015 आएको हो कराँतेको टुर्नामेन्टमा हजुर कराँतेले नै लिएर आएको हो म यहाँ हजुर यहाँ आएर यहाँ आउनुको मुख्य कारण मैले भनिहालेँ मेरो फाइनेन्सियल इकोनोमिक कन्डिसन नेपालमा बसेर चाहिँ अब आफूले आफ्नो परिवारलाई हजुर त्यो लेभलको मध्यम परिवारको भन्न सकिँदैन त्यो लेभलको चाहिँ फेसिलिटीहरू मैले प्रोभाइड गर्न नसक्ने अवस्था भएको कारणले म यो ठाउँमा बसेको अब तपाईँ एउटा राष्ट्रको गहना पनि भन्न रुचाउँछु म गोल्ड मेडल पनि प्राप्त भइसके पछाडि त्योभन्दा अगाडि राष्ट्रले डेफिनेटली केही लगानी केही त गर्यो होला होइन अब राष्ट्रले धेरै कुरा त गर्न नसक्ला तर कहीँ कतै तपाईँले यस्तो लागेको छ जुन राष्ट्रले जति गर्नुपर्ने थियो गरेन मलाई केही दुःख गुनासो छ त्यसमा त्यसमा चाहिँ म यो भन्न चाहिँ रुचाउँछु राष्ट्रले गरेन भन्दाखेरि राष्ट्रले गरे हो हाम्रो देश सानो देश सानो देश उसले सक्ने गरे हो तर त्योभन्दा मात्रै राष्ट्रले गरेको हो तर हामीलाई चाहिँ ठुलो चाहना भएर चाहिँ हामी चाहिँ निस्केको भन्न पनि त्यो पनि होइन किनभने तर पुग्दो भएन पुग्दो भएन पुग्दो भएन उसले सक्ने त गर्यो होइन राष्ट्रले सक्ने त नगराएन गराएको तर पुग्दो गरेन खेलाडीले थोरै गरे कन्चुसाई गरे त्यसमा म त्यो त्यस त्यो भन्न चाहन्छु अरू फिल्डमा गर्नुको अरू फिल्डमा गरेको जस्तै स्पोर्ट्सलाई पनि त्यही हिसाबले चाहिँ त्यही नजरले हेरिदिनु भयो भने हामी जस्तो खेलाडी चाहिँ विदेशमा पलायन हुनुपर्ने पनि छैन किनभने नेपालमै गर्न सकिन्छ मलाई मलाई के छ भने यो शब्द अलिकति नमिठो नै छ मैले उच्चारण गर्दाखेरि मलाई यो नमिठो नै भइरहेको छ हामी डेफिनेटली विदेशी भूमि नै बसेर कुराकानी गरिरहेछौँ पलायन भन्ने शब्द अब तपाईँ जस्तो तपाईँ त आइपुग्नुभयो होइन तपाईँ जस्तो अरू पनि हुनुहुन्छ नि नेपालमा उहाँहरू जस्तो उहाँहरूले पनि पलायन नहुनुबाट केही राष्ट्रले केही एउटा केही कस्तो खालको योजना ल्याएर राम्रो होला कि जस्तो तपाईँले लागिरहेछ त्यसमा चाहिँ म के भन्न चाहन्छु भने राष्ट्रले चाहिँ हामी जस्तो खेलाडीहरूलाई हजुर नेपालमै राख्नको लागि चाहिँ उहाँहरूलाई कुनै न कुनै योजनाहरूले बाँधेर राख्नुपर्छ उहाँहरूलाई बेसिक निड्स जस्तै घाँस बाँस कपासको लागि उहाँहरूलाई चाहिँ एउटा कुनै न कुनै योजनाबद्ध रूपमा चाहिँ उहाँहरूलाई राख्न सक्नुपर्छ
हामीलाई चाहिने भनेको त्यही तिनवटा चिज हो, गाँस बाँसको आवास, जस्तै एजुकेसन चाह्यो, बस्नलाई घर चाह्यो, बच्चाहरूको लागि आफूले गर्न सक्यौँ, त्यो तिनवटा चिज त्यो हाम्रो आफ्नै देशमा उपलब्ध भयो भने हामी जस्तो मान्छे यहाँ आउनु पर्दैन, किनभने यहाँ आइसकेपछि फेरि जेरो लेभलदेखि नै माथि हजुर एकदम। मैले तपाईँको कुरा काटेँ जस्तो, मैले सुन्नमा आएको क्रिकेटको त अब खेलाडीहरूलाई पनि अब तपाईँको श्रेणीबद्ध राख्दो रहेछ होइन, मैले सुन्न त्यहाँ चाहिँ क श्रेणीको राख्नेलाई भाउ त्यहाँ भाउलाई चाहिँ $1,00,000 ₹1,00,000 चाहिँ महिनाको तलब जस्तो दिने भन्ने कुरा हालसालै सुन्नमा आएको थियो, कराँतेको पनि त्यस्तो छ छैन अहिलेसम्म छैन पनि, अब गर्दै राम्रो हो, त्यो गऱ्यो भने हामी जस्तो खेलाडी आउनु पर्दैन। क्रिकेटको बारेमा त मलाई त्यति ज्ञान त छैन हजुर होइन, अब क्रिकेट फुटबलहरू भनेको उनीहरूको चाहिँ ठुलो एमाउन्टमा चाहिँ बाहिरबाट चाहिँ सहयोग आएको आउने गेम हो, हाम्रो चाहिँ अब मार्सल आर्ट गेममा चाहिँ अब आफ्नै कन्ट्रीभित्रबाट नै उत्पादन गरेर चाहिँ गर्नुपर्ने चाहिँ हजुर, यदि त्यो गरेको खण्डमा जस्तै क्रिकेट फुटबलहरूले जस्तो गरेर चाहिँ खेलाडी चाहिँ संरक्षण गरेर राख्न खोजेको छ नि, तैपनि उनीहरू विदेश पलाइन्छ होइन, हामीलाई हामी जस्तो इन्डिभिजुअल गेमलाई त्यसरी राख्यो भने हामी जस्तो खेलाडी कोही पनि बाहिरिँदैन, म त्यो 100% ठोक्का दिन्छु। जस्तै कराते खेलाडीलाई चाहिँ ₹1,00,000 तलब चाहिँ महिनाको कसैले कराते महासङ्घ या नेपाल कराते फेडरेसन नेपाल स्पोर्ट्स काउन्सिल र या नेपाल सरकारले उपलब्ध गराउँछ भने 99% खेलाडी कोही पनि बाहिर हुँदैन, ₹1,00,000 तलब चाहिँ पाउँछ भने म त्यो ठोका गर्न सक्छु, किनभने मलाई नै त्यो चिज भएको भए म आउँथेन, किनभने त्यसले त मेरो घाँस बाँस कपा सबै पुरा गर्न सक्छु नि, म मेरो बच्चाको एजुकेसनको लागि मैले त मेरो भविष्य पनि सोच्न पऱ्यो नि त, नेपालमा खेलिन्जेलसम्म हो, खेल्न सकिसकेपछि त तपाईँको त्यसपछि त केही पनि हुँदैन, तपाईँले जितिन्जेलसम्म वा वाई हो, जस्तै म 2010 चाहिँ मैले गोल्ड मेडल जितेको, अहिले मलाई नचिन्ने कराते खेलाडीहरू थुप्रै हुनुहुन्छ, यदि अहिले अझ चिन्छ मलाई पनि, किनभने म यही चिजमा चाहिँ एक्टिभ हुनुहुन्छ, एक्टिभ भएको कारणले चाहिँ मलाई चिन्छ, हामीभन्दा अघिल्लो पुस्ताको मान्छेहरूलाई पनि कतिपयलाई त चिन्दैनन्, कतिपयलाई चिन्दैन, उहाँहरू 8 साफ गेमको गोल्ड मेडलिस्ट, 9 साफ गेमको गोल्ड मेडलिस्ट, 10 साफ गेमको गोल्ड मेडलिस्ट, 11 साफ गेमको गोल्ड मेडलिस्ट, हामी यो 8 संस्करणदेखि सुरु भएको त्यसमा अहिले चिन्ने भनेको कोही कोही होला, सबैलाई चिन्दैन त्यो 100% हो, सबैलाई चिन्छ, मलाई कतिपय खेलाडीले चिन्दैन, मलाई पनि स्टिल मलाई चिन्दैनन्, कराँतेको साफ गेमको गोल्ड मेडलिस्ट, एसियन पेसिफिकको गोल्ड मेडलिस्ट, तर कराते खेलाडीले सुनिल लामा विथ सुनिल लामा, कतिपय खेलाडीले सबैलाई म भन्दिनँ, कतिपय खेलाडीले चिन्दैन सुनिल लामालाई को हो त भनिदिन्छ कि, त्यही चिज चाहिँ हामी नेपालमै बसेर भए हामीले सिकेको ट्यालेन्ट, हामीले सिकेको नलेज, हामीले त्यो चाहिँ हाम्रै नेपालकै भाइ बहिनीहरूलाई, कराँतेको खेलाडी भाइ बहिनीहरूलाई हामीले चाहिँ बाँड्न सकेको भए, हाम्रो नलेज बाँड्न सकेको भए अझ माथि जान्थ्यो, त्यो अब नेपाल कराते या नेपाल स्पोर्ट्स काउन्सिल या नेपाल सरकारले क्रिकेट फुटबललाई जस्तो ₹1,00,000 तलब दिन्छ भने कोही पनि खेलाडी बाहिरिँदैन। सपोज ल राष्ट्रले ₹1,00,000 दिन सकेन चाहिँ यति जति दिएको भए बस सक्नु भने चाहिँ होला नि, सकिन्छ तपाईँको राष्ट्रले, त्यो त राष्ट्रले दिनुपर्ने हो, बाहिर इन्कम पनि हुन्छ हाम्रो फेरि नहुनेन, तर नेपाल सरकार र कराते फेडरेसनले चाहिँ त्यति, त्यो त फेडरेसनको हो नि त, बाहिर हाम्रो एक्स्ट्रा इन्कम त भइहाल्छ नि, नहुने होइन एक्स्ट्रा इन्कम भन्नलाई चाहिँ प्रश्नमा भन्नुहोस् न, जस्तै तपाईँको क्रिकेट फुटबलहरूको त आफ्नो एउटा प्रायोजकै हुँदो रहेछ, प्रायोजक हुन्छ होइन हजुर, तपाईँहरूको प्रायोजक हुन्छ, हाम्रो चाहिँ यस्तो हुन्छ, हामीले चाहिँ स्कुलमा खेलाउँछौँ हजुर, स्कुलमा गएर हामी चाहिँ स्पोर्ट्स टिचरको हिसाबले कराते खेलाउँछौँ हजुर, अनि प्लस अहिले अधिकांश खेलाडीहरू चाहिँ कसले चाहिँ सेभ गरिरहेको छ भने त्यो तिनवटा फोर्सले, सशस्त्र प्रहरी बल, नेपाल पुलिस र त्रिभुवन आर्मी क्लब, यो तिनवटामा आबद्ध छन् खेलाडीहरू, ती त्यही खेलाडीहरू अहिले नेपालको प्रतिनिधित्व गर्ने जो चाहिँ त्योभित्र आबद्ध छन्, त्यस विकल्प के खेलाडीहरू बाहिरको खेलाडी हुन्, नत्र भने यो तिनवटा फोर्स नहुने हो भने है अर्को एउटा खुलासा गर्दै, यो तिनवटा फोर्सले चाहिँ खेलाडीलाई जगेर्ना नगर्ने हो भने नेपालमा कुनै पनि खेलाडी बस्दैन, किनभने छैन छैन केही पनि छैन नेपाल, यो तिनवटा संस्थाले त एटलिस्ट खेलाडीलाई महिनाको तलब त दिइरहेछ नि, सिपाही हुनेलाई सिपाहीको होइन, जवान हुनेलाई जवानको, जुनियर अफिसर हुनेलाई जुनियर अफिसरको, सिनियर अफिसर हुनेलाई सिनियर अफिसरको, जसको एजुकेसन राम्रो छ त्यसले सिनियर लेभलमा जागिर खाएको छ, जसको एजुकेसन राम्रो छैन उसले जुनियर लेभलको जागिर खाएको छ, एटलिस्ट यो तिनवटा फोर्सले खेलाडी जगाएर चाहिँ गरेको छ, एटलिस्ट थ्याङ्क यू भन्नुपर्छ, यो हाम्रो नेपालको
सशस्त्र प्रहरी बल नेपाल पुलिस नेपाल आर्मी यो तिनवटा क्लबले चाहिँ खेलाडी जगर्ना हुन् मिनिमम पनि यो तिनवटा खेलाडीले नै हजार भन्दा माथि होला खेलाडीहरू त्यो खेलाडीहरूले नै हो प्रतिनिधित्व गर्ने नेपाल राष्ट्रको अधिकांश 90% त्यो क्लब यो तिनवटा सङ्गठनको खेलाडीले गर्ने ल फेरि हामी ब्रेक पछाडि सुरु गर्न चाहन्छु सुनिलजी फेरि अब हामी यो कुरकानीले फेरि सुचारू गर्न चाहन्छु होइन यो तपाईँको अघि नै तपाईँले भन्नुभयो करातिर नै तपाईँले यो ठाउँमा पुर्याउनु भयो होइन यहाँ पुर्याउनु भएको पनि तपाईँले भन्नुभयो 2014-15 आउनुभयो तपाईँ पन्ध्रमा आएर फर्केर गएर म रेगुलर बसेको छु 2016 आएर सिक्सटिनबाट भन्नाले पनि अहिले त कति वर्ष हुनुभयो आठ वर्ष भयो हिजो भर्खर आज जस्तो लाग्छ 8 वर्ष भइसक्यो यो 8 वर्षको दौरान कसरी बितिरहनु भएको छ तपाईँको 8 वर्षको दौरान यस्तो भयो अब त्यसमा चाहिँ अब मेरो अलिकति भनौँ न पारिवारिक कुराहरूले म यहाँ आएर 2016-15 आएर गेम खेलेर गएँ 2016 आएँ म गेममै कन्टिन्यू थियो हजुर त्यो साथसाथै मेरो बुवा अलिकति बिरामी हुनुहुन्थ्यो अलिकति उहाँलाई चाहिँ अलिक धेरै च्यापियो हजुर त्यो च्यापेको कारणले चाहिँ मैले गेमलाई कन्टिन्युटी गर्न सकिनँ हजुर किनभने फाइनेन्सियलीको कारणले मेरो बुवालाई चाहिँ क्यान्सरको पेसेन्ट हो थ्रोटको पेसेन्ट त्यसमा चाहिँ अब खर्च बेसी हुने कारणले हजुर खर्चको इकोनोमी म्यानेजमेन्ट गर्नुपर्ने कारणले मैले गेमलाई अलिकति स्टप गरेर कामतिर फोकस गरेँ हजुर काम धेरै गरेँ बुवा अनि फेरि मनमा त गेमले गेमको किरा मनमा त छ तर फाइनेन्सियलीले गर्दा मलाई अलिकति पछाडि धपेँ तै स्टिल त्यही पनि मैले टाइम भएको बेलामा म गेम खेल्थेँ हजुर गेम खेल्थेँ म कन्टिन्युटी गरिरहेँ खेलिरहेँ खेल्दा खेल्दै पनि बुवा दुर्भाग्यवश 2019 बुवा बित्नुभयो हजुर बुवा बितिसकेपछि त्यस पछाडि अब के गर्ने त भनेपछि हाम्रो साथीभाइहरूको हाम्रो एउटा टिम थियो पहिला त्यो टिमबाट चाहिँ नेपालमै के गर्ने भन्ने योजना थियो त्यो नेपालमा गरौँ नि त भनेर हामीले नेपालमा च्याम्पियन्स मार्सल आर्ट एकाडेमी भनेर स्थापना गर्यो 2019 बुवा बित्नु भइसक्यो त्यो स्थापना गर्यो त्यस पछाडि त्यसमै त्यही खेल क्षेत्रमा लाग्यो कसरी चाहिँ आफूभन्दा जुनियर भाइहरूलाई कसरी चाहिँ हामीले प्रमोट गर्ने कसरी उनीहरूलाई सपोर्ट गर्ने के गर्ने त अब कसरी गर्ने भन्नेमा त्यसमै रुमलिरहेको त्यसको साथसाथै अहिले युएसएमा हामीले खोल्यो 2021 हामीले एउटा दर्ता 2021-22 गरेको ओपन गरेको छ भर्खरै हो 6 महिनाको हामीले गरेको त्यसमै रुमल लिइरहेन अब अहिले स्टिल त्यसैमा छौँ भनौँ न अब यो दौरान सरी यो 8-9 वर्षको दौरानमा देशको कतिको सम्झना आउँछ देशको त म सम्झना आउँथ्यो भने म बिर्सेको छैन त्यसरी भन्न चाहन्छु मेरो हर वक्त हर दिन हर बिहान हर बेलुका एकाडेमीको रिपोर्टिङ हुन्छ मलाई हजुर मेरो आफ्नै बहिनी डाइरेक्टर सुशीला लामाजीले एभ्री डे स्पोर्ट्समा के भइरहेछ स्पोर्ट्समा भन्दा नि म चाहिँ मार्सल आर्ट खेलको भए पनि कराँतेमा विशेष गरेर कराँतेमा के भइरहेछ कस्तो भइरहेछ के हुँदैछ कुन टुर्नामेन्ट आउँदैछ कुन टुर्नामेन्टमा हाम्रो बच्चाहरूले कुन चाहिँ बच्चा राम्रो छ कुन चाहिँ बच्चालाई हामीले चाहिँ प्रमोसन गर्नुपर्छ कुन बच्चाको चाहिँ फाइनेन्सियली इकोनोमिकली फाइनेन्सियली गाह्रो छ त्यो हिसाबले चाहिँ हामीले चाहिँ वर्कआउट गर्छौँ र त्यो बच्चाहरूलाई हामीले सक्ने फेरि हामीले यति धेरै गरेको होइन कि सक्ने उसलाई पढ्नको लागि उसलाई चाहिँ इक्विपमेन्टको लागि कुनैसँग खेल सामग्री हुँदैन खेल सामग्री प्रोभाइड गर्ने कसैको स्कुलको फी पे गर्नु सक्दैन उहाँहरूलाई चाहिँ स्कुलको म्यानेजमेन्ट टिमसँग चाहिँ हाम्रो टिमले हामी यस्तो यस्तो मान्छे हौ स्पोर्ट्सको यस्तो खालको मान्छे हौ तपाईँले प्लिज रिक्वेस्ट गरेर प्लिज होइन तपाईँले हाम्रो बच्चाहरूलाई चाहिँ कति सक्नुहुन्छ स्कलरसिपमा सक्छ 100% हामी 100%बाट जान्छौँ सक्छ 100% दिनु नत्र 70-80-50% चाहिँ स्कलरसिपमा चाहिँ हामीले बच्चाहरूलाई चाहिँ कलेज स्कुलमा चाहिँ पढाइरहेका छौँ भनौँ न भने पछाडि तपाईँको यो 8-9 वर्ष यसरी नै बिग्रिनु भएको छ बिसाइडदार तपाईँ यहाँ चाहिँ तपाईँले भर्खरै मार्सल आर्टको चाहिँ स्थापना पनि गर्नुभएको छ
यहाँको यो मार्सल आर्ट स्थापना गर्नुको मुख्य उद्देश्य चाहिँ के हो त अब डेफिनेटली त्यो सिकाउने भन्दा पनि अब डेफिनेटली एउटा स्टुडेन्टहरूलाई ल्याएर सिकाउने भन्दा पनि अर्को पनि तपाईँको उद्देश्य छ कि अब यो एउटा एकाडेमी खोल्ने गर्ने एउटा त्यो कसरी तपाईँले अलिकति आर्थिक रूपले मात्रै हेर्नु भएको छ कि अलिकति होइन म यो कम्युनिटीहरू नेपालीलाई अलिकति के दिउँ होइन राष्ट्रलाई पनि सेम टाइममा के प्रतिनिधित्व गरौँ भने के छ तपाईँको सोच चाहिँ यसमा यहाँनिर खोल्नुको मेन उद्देश्य चाहिँ के हो भने एक त मेरो मलाई कराटेले चिनाएको म यो खेललाई प्रमोट गर्न चाहन्छु त्यसमाथि पनि हामी चाहिँ न्युयोर्कमा नेपाल हाम्रो देशको कम्युनिटी ठुलो जनघनत्व बसोबास गर्ने एरियामा बसेको छु त्यो हेतुले राखेर आफूले दिन सक्ने आफूले सिकेको नलेज चाहिँ म सबैजनासँग सेयर गर्न चाहन्छु यो यसको मूल उद्देश्य त्यो हो साथसाथै त्यसबिचबाट कुनै पनि खेलाडी चाहिँ नेसनल लेभलसम्म लैजाने चाहना हो मेरो आफूले गर्न नसकेको चाहना मेरो स्टुडेन्ट मेरो भा सन्तानबाट चाहिँ पूर्ति गर्न चाहन्छु म पनि त्यो हिसाबले चाहिँ खोलेको साथै यहाँ चाहिँ स्पोर्ट्स एकदमै इम्पोर्टेन्ट छ यो भूमिमा त्यो भन्न रुचाउँछु म चाहिँ अर्को किनभने यसले चाहिँ आफूलाई स्वस्थ राख्नुलाई कतिपय हाम्रो कम्युनिटीको मान्छेहरू चाहिँ खालि काम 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 मात्र गर्नुहुन्छ उहाँहरूले चाहिँ कामले गर्दा गर्दा काम गर्नुहुन्छ पछिल्लो समयमा उहाँले आफ्नो शरीरलाई ख्याल गर्नुहुन्न शरीरलाई ख्याल नगरेर चाहिँ जति पैसा कमाउँछ त्यो चाहिँ हस्पिटलमा बुझाउनुहुन्छ त्यसको लागि चाहिँ उहाँहरूलाई एउटा नलेज उहाँहरूलाई एउटा प्लेटफर्म दिनको लागि हामीले मेरो अहिलेको हाम्रो अहिलेको एकाडेमी हाम्रो अहिलेको यो क्लबमा हामीले एभ्री सन्डे चाहिँ नेपाली कम्युनिटीको लागि चाहिँ फ्री नेपाली कम्युनिटी जुनै जात जातिको भए तापनि नेपालीको लागि यहाँ चाहिँ जात जातिको सङ्गठन धेरै छन् होइन त्यसलाई चाहिँ म यसरी नेपाली कम्युनिटीलाई जोसुकैलाई पनि हामी चाहिँ फ्री उहाँहरूलाई चाहिँ मार्सल आर्ट ट्रेनिङ दिन्छौँ कुन टाइममा दिनुहुन्छ तपाईँ हामीले सन्डे 10:30 1 PM 1 PM हामीमा तिनवटा चारवटा स्टाइलहरू गराउँछौँ हामी एउटा कराते गराउँछौँ डेफिनेटली त्यसमा हामीले जुम्बा पनि राख्ने योजनामा छ जुम्बा अहिले छैन तर हाम्रो चाहिँ कुम्फू टाइची भनेको चाहिँ एउटा यो चाहिँ कस्तो भने यसलाई चाहिँ कसरी लिन सकिन्छ भने योग साधना भनौँ मार्सल आर्टको योग साधना भनौँ टाइचीलाई त्यसरी लिन सकिन्छ त्यो गराउँछौँ हामी त्यसको साथसाथै इन्टरटेन्मेन्टहरू गराउँछौँ होइन त्यो गराउने हो अनि प्लस यो मार्सल आर्ट कराते पनि हामीले नेपाली कम्युनिटीलाई नै फोकस गरेर खोलेको किनभने हामी चाहिँ नेपाली कम्युनिटीमा यहाँहरूको हामीले यो देखेको समस्या जसको जो चाहिँ पहिल्यै आफ्नो कुनै पनि कारणले चाहिँ यहाँ आएर बसोबास गर्नुभयो यहीँ बच्चाहरू चाहिँ जन्मिनुभयो होइन उहाँको बच्चाहरूले चाहिँ नेपाली बोल्नको लागि अलिकति गाह्रो समस्या छ हामी चाहिँ कराते चाहिँ नेपाली बोलेर सिकाउँछौँ नेपाली कम्युनिटीको लागि नेपाली बोलेर प्राय नेपाली बोलेर सिकाउँछौँ हामीसँग अरू कम्युनिटीको मान्छेहरू पनि छन् ट्रेनरहरू खेलाडीहरू होइन तर हामीले प्राय नेपालीमा बोलाउँछौँ बोलेर सिकाउँछौँ हाम्रो चाहिँ नेपाली कम्युनिटीलाई प्रमोट हो यो भनेपछि त्यहाँ बच्चादेखि कुनै पनि एज बच्चादेखि कुनै बुढाबुढी कुनै पनि एजको त्यहाँ आएर सिक्न सक्ने भयो सिक्न सक्नुहुन्छ त्यसको लागि हामीले एज क्याटेगोरीको चाहिँ लागि चाहिँ यसरी राखेको छौँ 5 वर्षभन्दा माथिकोलाई सुरु गर्न सकिन्छ हामीसँग हुन त 3 वर्षको बच्चाहरू पनि छन् जो चाहिँ अब जसले चाहिँ गर्न सकिन्छ त्यो हामी हेर्छौँ उहाँहरूलाई ट्रायल क्लास लिन्छौँ त्यस पछाडि उहाँहरूले लिन सक्छ क्लास लिन सक्छ भने उहाँहरूलाई हामीले लिन्छौँ 10 वर्षभन्दा मुनिको एउटा क्लास राखेको छौँ 10 वर्षभन्दा माथिको एउटा क्लास राखेको छौँ हामीले होइन त्यो हिसाबले चाहिँ हामीले चाहिँ डिभाइड गरेका छौँ सबैजनालाई गर्न सकिन्छ सबैजनाले गर्न सकिन्छ त्यसको लागि तपाईँको पेजमै गएर हामीले चाहिँ डिटेल लिनुभयो कि तपाईँले कन्ट्याक्ट गर्नु पऱ्यो कि के गर्नुभयो यसको लागि हाम्रो यसमा पेजमा छौँ हाम्रो सबै चिज पेजमा छ च्याम्पियन्स मार्सल आर्ट क्लब युएसए भनेर पेज छ हाम्रो त्यो पेजमा सबै डिटेल छ तपाईँको त्यहाँ सबै डिटेल छ त्यस पछाडि तपाईँलाई मोर इन्फर्मेसन चाहेमा त्यसमा हाम्रो क्लबको नम्बर छ त्यसमा फोन गरेर तपाईँले बुझ्न सक्नुहुन्छ त्यसमा म एनी टाइम हाम्रो क्लबको लागि एनी टाइम म उपलब्ध हुन्छु क्लबको बारेमा म के मैले सक्ने के सक्ने के इन्फर्मेसन छ म पुरै डिटेली रूपमा दिन्छु त
त्यसको लागि चाहिँ यहीँबाट अझै पनि म तपाईँको यही हाम्रो पोडकास्टबाट चाहिँ के आह्वान गर्न चाहन्छु भने नेपाली कम्युनिटीको दाजुभाइ तथा दिदीबहिनीहरूलाई हजुरहरू चाहिँ सन्डे 10:30 हजुर भ्याउनुहुन्छ भने 10:30 भ्याउनुहुन्न भने 11:30 चाहिँ हजुरहरू आउन सक्नुहुन्छ हामीसँग त्यहाँनिर पर्याप्त स्पेस छ होइन उहाँहरूलाई हामी मजासँगले फ्री ट्रेनिङ गराउँछौँ फ्री सेसन कति घन्टाको सेसन एक घन्टाको सेसन जुनै पनि ट्रेनिङ गर्ने एक घन्टाको सेसन हुन्छ हजुरहरू आउनुभयो भने हामी मजासँगले दिन्छौँ प्लिज वेलकम छ सबैजनालाई त्यही भन्न चाहन्छु म यहाँबाट होइन थ्याङ्क यू हामीले अलिकति उत्सुकता जागेको छ डेफिनेटली हामी भित्र यो पोडकास्ट मार्फतबाट पनि हामीले जाने बुझेका चिनी जानेका साथीभाइहरूले पनि हामी भन्ने कोसिस गर्छु र हामी पनि आफै जाने कोसिस गर्छु डेफिनेटली वेलकम छ तपाईँहरू जस्तो मान्छे आउनुपर्छ त्यहाँ होइन तपाईँहरू जस्तो मान्छे आएन भने त को आउँछ होइन स्पोर्ट्स बुझेको मान्छेले पहिला सुरु स्पोर्ट्स बुझ्नु पऱ्यो सबैभन्दा ठुलो कुरा स्पोर्ट्स बुझ्नु पऱ्यो किन चाहिन्छ त एक्सर्साइज किन आवश्यकता छ अहिलेको समयमा एक्सर्साइज यस्तो इम्पोर्टेन्ट चिज हो होइन तपाईँहरूले जहाँसुकै जेसुकै गर्नुभयो भने पनि एक्सर्साइज एकदम इम्पोर्टेन्ट चिज किन एक्सर्साइजले त तपाईँलाई हेल्दी राख्छ नि त तपाईँ हेल्दी हुनलाई त एक्सर्साइज गर्नै पर्छ म यही भन्दिनँ कि आउनुहोस् मेरै क्लबमा गर्नुहोस् कराते नै गर्नुहोस् यो गर्नुहोस् म त्यस त्यो पक्षमा छैन गर्नुहोस् जे चिज गरे नि गर्नुहोस् तर बुझेर गर्नु बुझेर गर्नु कुन चिज गर्दा चाहिँ राम्रो हुन्छ त्यो चिज चाहिँ बुझेर गर्नु पऱ्यो मेन कुरा त त्यो हो नि त एक्सर्साइज गर्ने भन्दैमा जे चिज गरेर नि एक्सर्साइज भनेर त भएन नि त होइन गेम खेल्ने भन्दामा क्यारम बोर्ड खेलेर त भएन नि त क्यारम बोर्ड खेलेको त एक्सर्साइज होइन होइन लुडो खेलेको त भएन नि त एक्सर्साइज होइन नि त गेम त गेमै हो नि त त्यो त अर्कै गेम हो तपाईँले चाहिँ एक्सर्साइज भनेको चाहिँ यस्तो हुन्छ कि हार्टले पम्प गर्ने एक्सर्साइज गर्नु शारीरिक व्यायाम शारीरिक व्यायाम तपाईँ शारीरिक व्यायाम पनि यस्तो हुनु पऱ्यो कि हार्टले पम्प हुनु पऱ्यो जबसम्म तपाईँको फोक्सो चाहिँ हुँदैन नि इन्टरनल एक्सर्साइज त्यो हुँदैन नि तबसम्म त्यो त्यो खेला त्यो त्यो स्पोर्ट्सलाई एक्सर्साइज भन्दैन फेरि त्यो स्पोर्ट्स साइन्सले प्रुभ गरेको चिज हो कि त्यो चिजलाई चाहिँ लिनपर्छ तपाईँ एउटा सेलिब्रिटी पनि हो नेपाल राष्ट्रको एउटा गहना जस्तो पनि हो तर आज तपाईँ विदेशी भूमिमा यसरी बसिरहेको पनि 9-10 वर्ष 8-9 वर्ष भइसक्यो होइन अब फेरि कहिले फर्क्यौँ जस्तो लाग्छ कि लाग्दैन कि तपाईँको एउटा टाइम फ्रेम छ कि म यति यति वर्ष यस्तो यस्तो गर्छु भन्ने छ कि अहिले म यतै सेटल हुन्छु टाइप कस्तो हुन्छ तपाईँ खेलाडी जस्तो मान्छेले चाहिँ कस्तो हुन्छ त्यो मेरो आफ्नो व्यक्तिगतमा चाहिँ म चाहिँ नेपाल फर्किन्छु फर्किन्छु नि यहाँ चाहिँ यहाँको लाइफ सरल लाइफ बिताउनलाई सजिलो छ सजिलो छ तर तपाईँको रिटायरमेन्ट लाइफ यहाँ गाह्रो छ मैले म जस्तो व्यक्तिको कुरा गर्दैछु म आफूले आफूलाई केन्द्रित राखेर गर्दैछु अरूको बारेमा होइन फेरि अरू मान्छेहरूको अर्कै उस होला होइन पोइन्ट अफ भ्यू मेरो लागि चाहिँ म चाहिँ नेपाल जाने हो नेपाल जान्छु नि मलाई नेपाललाई केही दिनु छ मलाई नेपालले जे चिज दिएको छ मैले नेपाललाई के रिटर्न ब्याक गर्नु छ नेपालले तपाईँलाई नाम स्वरूप सबै चिज मलाई नेपालले दिएको नेपाली मध्य नेपाली माझ मात्रै नभए पनि तपाईँले त अन्तर्राष्ट्रिय रूपमा पनि सुनिल लामाको हो भनेर बुझ्नु भएको छ हजुर नेपालले नै दिएको हो मलाई नेपालले कराते गेम नेपालमा कराते गेम कराँतेलाई नै त्यो लेभलमा पुर्याउने मेरो चाहना हो त्यही हिसाबले चाहिँ हामीले एकाडेमी एकाडेमीको उत्पाद ओपन गरेको नेपालमा होइन त्यो हिसाबले चाहिँ अब अहिले चाहिँ अहिले नै जान्छु चाहिँ म भन्दिनँ हजुर किनभने अहिले म यहाँ मेरो स्ट्रगल लाइफमा छु होइन मेरो फ्यामिली छ मेरो बच्चाहरू छ मेरो दुइटा बच्चा छ एकजना अहिले 11 वर्ष एकजना 17 वर्षको छ उनीहरूको लाइफ सेटल भइसकेपछि यानि कि यहाँ मानिलिउँ कि अबको 10 वर्ष भनौँ न अबको 10 वर्ष पछाडि डेफिनेटली म जान्छु मेरो अहिलेसम्म त्यो छ दुर्भाग्यवश त्यो बेलासम्म केही भएन भने प्लानिङ होइन जाउँ त अहिले नै जाउँ जस्तो लाग्छ नि तर के गर्नु सक छैन त्यहाँ गएर त मैले केही दिनु सक्नु पऱ्यो नि त केही दिनु नसकेपछि के गर्नु जाने अब अहिले मलाई चाहिँ त्यो लाग्छ तैपनि आफूले सक्ने दिइरहेको छु अहिले पनि मेरो एकाडेमीको बच्चाहरूलाई स्पोन्सरसिप गरिरहेको छु व्यक्तिगत आफ्नो व्यक्तिगतले पनि गरिरहेको छु आफ्नो क्लबले पनि गरिरहेको छु होइन बच्चाहरूलाई सक्ने अहिले पनि गरिरहेको छु गर्नेछु गर्छु पनि भविष्यमा नि गर्छु भन्ने चाहना हाम्रो
अमेरिकाबाट भन्दा पनि बाहिरबाट हिँड्ने दर्शकहरूलाई होइन या नेपालबाट हिँडिरहनु भएको हाम्रो भ्युअरहरूलाई तपाईँले देखेको अमेरिका चाहिँ कस्तो रहेछ? अमेरिका कस्तो भन्दा यो अब विश्वलाई अब होइन राज गर्ने जस्तो देश भनौँ न, ठुलो देश विश्वमा, विश्वमा अमेरिका होइन नामै कहाँ हो भनौँ न, त्यो देशमा भएको मान्छेले अब नेगेटिभ कुरा गर्न त राम्रो देखिन्न, तर मेरो अनुभव चाहिँ सक्छ भने आफ्नै देशमा सक्छ भने, सक्दैन भने त आउनै पर्यो, फाइनेन्सियली आफ्नो देशमा गर्न नसकेपछि त जहाँनिर आफ्नो फाइनेन्सियली चाहिँ राम्रो हुन्छ त्यो देशमा त आउनै पर्यो नि। कति अधिकांश प्लेयर नभनौँ अधिकांश युवा नै नेपालमा छैन होइन, सबै वर्ल्डमा छरिएर बसेको छ। त्यो हिसाबले चाहिँ म चाहिँ के भन्न चाहन्छु भने आफूले सक्ने आफूले गर्ने सहयोग नेपालको प्रति चाहिँ गर्नुपर्छ आफआफ्नो फिल्डमा। जस्तै म स्पोर्ट्स फिल्डमा छ, स्पोर्ट्स फिल्डको नि म कराँतेमा हुँ, म कराँतेमा सक्ने गर्ने मैले के सक्छ, आफूले नसक्ने त बोल्न पनि भएन गर्न पनि सक्दैन, त्यो ठुलो कुरा गर्ने कुरा पनि भएन। त्यही भएर आफूले सक्ने चाहिँ गर्नुपर्छ। सबै विदेशमा बसेको नेपाली दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने प्लिज एकचोटि आफ्नो देशको लागि तपाईँहरूको क्षेत्रमा आफूले सक्ने सहयोग चाहिँ गरिदिनु होला। तपाईँ हाम्रो थोपा थोपाले चाहिँ नेपाल नेपालमा भएको हाम्रो दाजुभाइहरूलाई धेरै धेरै सहयोग हुन्छ, धेरै सहयोग हुन्छ। मैले त्यो फिल गरेको चिज हो कि आफूले थोरै चिज हाम्रो यहाँबाट थोरै चिज गरेको हो तर उनीहरूलाई धेरै हुन्छ, त्यो चिज चाहिँ गरिदिनुहोस् भन्नु म यही पोडकास्टबाट चाहिँ आह्वान गर्न चाहन्छु। यो पनि ठुलो कुरा हो, के छ भने डेफिनेटली हामी देशबाट बाहिर छौँ होइन, कहिलेकाहीँ चाहिँ यो भागदौडमा हामी आफ्नो देशलाई चटक्कै बिर्सिने होइन, विदेश आइसके पछाडि त हरेक कुरा एउटा हुन्छ नि, तर हामी आफ्नो लागि गइरहेछौँ, आफ्नो जेनेरेसनको लागि गइरहेछौँ। इन डिसाइड द्याट हामीले हजुरले भन्नुभयो नि जस्तै आफ्नो क्षेत्रमा के सक्ने कसरी सक्ने, कुनै बेला त कसरी पैसै दिए नसके पनि ल सुनिलजी मेरो फलाना मान्छे यसो छ यस्तो गरिदिनुहोस् न, त्यो पनि गर्ने हो नि, एकदम त्यो पनि गर्ने हो नि त। एटलिस्ट एउटा ठाउँमा गएर दुई शब्द तपाईँले बोलेर के हुन्छ भने होइन त्यही हो, हामीले त्यो गरेको गर्न खोजेको हाम्रो टिमको हो मेन उद्देश्य नै त्यही हो। कुनै खेलाडीलाई अब हामी चाहिँ खेलाडी भएको कारणले खेलाडीमा चाहिँ हाम्रो केन्द्रित हुन्छ क्या कुरा चाहिँ, कुनै खेलाडीले पढ्न सकेन के गर्ने त अब, जस्तै मेरो चिनजानको कोही मान्छे छ, मेरो साथीहरूको चिनजानको कोही मान्छे प्लिज बरु त्यसमा धेरथोर कति हामीले चाहिँ कन्ट्रिब्युट गर्नुपर्ने हो हामी गर्छौँ होइन प्लिज भनेर उहाँहरूलाई रिक्वेस्ट गरेर एउटा वातावरण बनाइदिने हामीले अब त्यस त्यो वातावरणमा हिँड्ने त्यो वातावरणलाई फलो गर्ने नगर्ने चाहिँ त्यो व्यक्तिको भनौँ न हजुर एउटा उहाँहरूको इच्छा आकाङ्क्षा भनौँ न। थ्याङ्क यू सुनिल लामाज्यू, तपाईँको आफ्नो व्यस्ततिर बावजुद पनि हाम्रो यो स्टुडियोमा आएर तपाईँको एउटा महत्त्वपूर्ण टाइम हामीलाई दिनुभयो, हामी एकदमै खुसी छौँ। र म लगायत क्यामराको पछाडि हाम्रो करोडको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी जाँदा जाँदै केही छ तपाईँको छुटेको कुरा, केही भन्नुपर्ने कुरा? अन्त्यमा म हजुरहरूलाई रिल नेपाल पोडकास्टलाई चाहिँ मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि मैले मलाई यो मौका दिनुभयो, मेरो दुई शब्द राख्ने मौका, मेरो खेल जीवनको होइन अब अनि फ्युचरको प्लानको हजुर प्लानिङहरू हाम्रो नेपाली स्पोर्ट्स हजुर र माझ हजुर दुई शब्द राख्न दिनुभएकोमा सबैलाई हृदयदेखि नै धन्यवाद। अन्त्यमा म मेरो खेलाडी साथीभाइहरू, मेरो खेलाडी गुरुहरू, मेरो मलाई चिन्नुहुने सम्पूर्ण नेपाली दाजुभाइलाई के भन्न चाहन्छु भने एक्सर्साइज गर्नुहोस् होइन, कुनै पनि एक्सर्साइज यो नै भन्दिनँ, एक्सर्साइज गर्नुहोस्, हेल्दी हुनुहोस्, काम नहुनुहोस्, हेल्दी हुनुहोस्। तपाईँहरूलाई म न्युयोर्कमा छु, अर्को एउटा कुरा न्युयोर्कमा छु, हामीले च्याम्पियन्स मार्सल आर्ट क्लब खोलेको छ, एभ्री सन्डे चाहिँ हामीसँग चाहिँ नेपाली कम्युनिटीको लागि चाहिँ फ्री सेसन क्लासहरू राखेका छौँ, प्लिज हजुरहरू सबैलाई वेलकम छ, फेरि पनि एकचोटि वेलकम छ हजुरहरू, हजुरहरूलाई त्यहाँ आउनुहोस् र आफ्नो एक्सर्साइज गर्नुहोस् भन्न चाहन्छु हजुरहरूकोमा। यही रेल नेपाल पोडकास्ट मार्फत म हजुरहरूलाई आह्वान गर्न चाहन्छु। धन्यवाद, थ्याङ्क यू, थ्याङ्क यू।